अन्तत एमसीसी टेबल गरेर सरकारले निकै ठूलो गल्ती गरेको भन्दै नेपाली नागरिकद्वारा चिन्ता व्यक्त। अमेरिकी सैनिक आजै या भोलि आउनेमा नेपाली नागरिक त्रासमा। एमसीसीमा प्रधानमन्त्री शेरबहादुर देउवाको दलबिलो अडान। आफैले बनाएको भूमरीमा माओवादी केन्द्र अध्यक्ष प्रचण्ड र माधव कुमार नेपाल नराम्ररी फस्दै। एमसीसी पुष्पकमल दाहाल प्रचण्डको चिन वफादारीको परीक्षामा। प्रचण्ड र माधव कुमार नेपालले सहमति नगरेको भए एमसीसी सांसदमा टेबल हुने नै थिएन। नेत्री रामकुमारी झाँक्री। सत्तामा टाँसिरहन जनताको आँखामा कहिलेसम्म छारो हालिरहनुहुन्छ भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्नका वर्षा। एमसीसी भन्दा पनि आफूहरूले राखेको माग ठुलो भएको एमाले नेता विशाल भट्टराईको भनाई। माधव कुमार नेपाल सहित 14 सांसदलाई पदमुक्त नगरेसम्म सांसद अवरोधै कायम राख्ने एमालेको घोषणा। एमसीसी टुङ्ग्याउन 12 फागुनमा सांसद बैठक बस्दै जसोपाले भने 13 गते धारणा बनाउने। एमसीसी जसरी पनि पास गराउने यस्तो छ प्रधानमन्त्री शेरबहादुर देउवाको दाउ। 35 सांसदले मात्र समर्थन गर्दा पनि यसरी पास हुन सक्छ एमसीसी, जताततै हैला खुइला। आज या भोलि नै सरकारलाई दिएको समर्थन फिर्ता लिन्छौ, एमालेसँग मिलेर एमसीसी फेल गराउँछौ, माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ, डाक्टर बाबुराम भट्टराई पक्षले थाल्यो हस्ताक्षर सङ्कलन, यादवलाई बोलाए कार्यकारी समितिको बैठक। एमसीसी पास भए आफ्नै मृत्युपत्रमा हस्ताक्षर गरे सरह हुने भन्दै यी नेताले दिए एमसीसीका मतियारलाई निकै ठुलो चेतावनी। आफ्नो माग पुरा नभएसम्म एमाले एमसीसी सदनबाट अनुमोदन गर्न नदिने। एमसीसीमा मतभेद, एकीकृत समाजवादीले बोलायो सचिवालय बैठक, एकीकृत समाजवादी पार्टी समेत फुट्दै। एमसिसीको टेबल गरेपछि सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको सुरक्षा बढाइयो। एमसिसीको विरोध गर्नेहरूले आक्रमण गर्न सक्ने भन्दै सुरक्षा नीति झन बलियो पारेपछि जताततै हैला खैला। र एमसिसी टेबल गरेको 24 घन्टा नबित्दै अमेरिकाबाट आयो यति खतरनाक सन्देश। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेलाइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईँहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि र नो एमसिसी भनेर एमसिसी फेल गराउनुको लागि तपाईँहरूले अवश्य पनि यो भिडियोलाई एउटा लाइक गरी सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत नेपाली जनताहरूको मनोभावना विपरीत सरकारले एमसिसी टेबल गरेपछि यति बेला नेपाली 3 करोड रोइराखेका छन्। दर्शकबिन, एमसिसी टेबल गरेर सरकारले निकै ठुलो गल्ती गरेको भन्दै नागरिकहरूले चिन्ता व्यक्त गर्दै अमेरिकी सैनिक आज या भोलि आउनेमा समेत नेपाली नागरिकहरू त्रासमा बसेको नागरिकहरूले नै बताएका छन्। दर्शकबिन, नेपाल सरकारले नेपाली जनभावनालाई नबुझेर एमसिसी टेबल गराउनुलाई तपाईँ के भन्नुहुन्छ? अवश्य पनि प्रतिक्रिया र प्रतिकार गर्न नभुल्नुहोला। दर्शकबिन, नो एमसिसी भन्न चाहनुहुन्छ भने यो राष्ट्रघाती एमसिसी छ भने तपाईँहरूले अवश्य पनि यो भिडियोलाई लाइक गरी सबै नेपाली सामु तपाईँहरूले सेयर गरी पुर्याइदिन पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेपाली जनताहरू आन्दोलित छन्, नेपालका राजनीतिज्ञहरू फुट्ने तयारीमा बसेका छन् एमसिसीले गर्दा नेपालमा अशान्ति फैलाएको छ। हो दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता तथा विदेश विभाग प्रमुख नारायण काजी श्रेष्ठले आफ्नो पार्टी सरकारबाट बाहिरिने घोषणा गरेका छन्। उनले सरकारलाई दिएको समर्थन पनि आज या भोलिभित्रै फिर्ता लिने बताएका हुन्। आज राति कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले आफूले हिजै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सरकारबाट बाहिरिनुपर्ने सल्लाह दिएको स्मरण गराए, तर आज या भोलि नै सांसदीय दलको बैठक बसेर सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी भएको उनले खुलासा गरेका छन्। एमसिसी जसरी पनि फेल गराउने, आफूहरू त्यो तरिकाले अगाडि बढेको टिप्पणी गरेका हुन्। उनले नेकपा एमालेसँग फेरि माओवादी केन्द्रको सहकार्य हुन सक्ने पनि विश्वास दिलाएका छन्। यसको लागि अहिले अध्यक्ष केपी शर्मा ओली लगायत एमालेका नेताहरूसँग छलफल भइरहेको समेत उनले जानकारी दिएका छन्। उनले आफूहरूले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री शेरबहादुर देउवा अल्पमतमा पर्ने समेत चेतावनी दिएका छन्।
दर्शकबिन यसैबीच यता नेपाल कम्युनिस्ट पार्टीले एमसिसी पास भए आफ्नै मृत्युपत्रमा हस्ताक्षर गरेर हुने चेतावनी नेताहरूलाई दिएका छन्। सोमबार पार्टीका कार्यवाहक अध्यक्ष लोकनारायण सुवेदीले प्रेस वक्तव्य जारी गर्दै यस्तो चेतावनी दिएका हुन्। प्रतिनिधि सभामा यो सम्झौता टेबल गरिनु सर्वभौम सत्ता सम्पन्न सांसद र सांसदहरूको पनि घोर अपमान हो वक्तव्यमा भनिएको छ। अझ यसलाई सांसदबाट पारित गरिए आफ्नै मृत्युपत्रमा हस्ताक्षर गरेर हुने नेपाल कम्युनिस्ट पार्टीको स्पष्ट दृष्टिकोण भएको चेतावनी दिएको छ। साथै पार्टीले एमसिसी सांसदमा टेबल गरेमा विरोध र भर्सना समेत गर्ने, अब नेताहरूलाई जहाँको त्यही ठाउँको ठाउँ पार्ने उनले चेतावनी दिएका छन्। नेकपाले एमसिसीलाई ठाडै अस्वीकार गरी खारेजी गर्नुको विकल्प नभएको जनाएका छन्। यो सांसदले राष्ट्रघाती र जनघाती कुनै पनि सम्झौताका बुदाहरूलाई किमार्थ संशोधन गर्न सक्दैन वक्तव्यमा जारी गरिएको छ। त्यसैले नेपाल र नेपाली जनताको भाग्य र भविष्यमाथि ठाडो खेलबाड गर्ने र अमेरिकी स्वार्थको हित गर्ने यो सम्झौता खारेज गराउन नेपाली जनता ऐक्यबद्धता भएर राष्ट्रव्यापी संयुक्त आन्दोलनमा उत्रिन नेपाल कम्युनिस्ट पार्टी जोरदार माग गर्छ भन्दै बताइएको हो। साथै नेकपाले एमसिसी विरुद्ध सङ्घर्षमाथिको प्रहरी दमन र दमन गर्नेहरूलाई कारवाही गर्ने समेत चेतावनी दिएको छ। दर्शकबिन यसैबीच आफ्नो माग पुरा नभएसम्म एमाले एमसिसी सदनबाट अनुमोदन गर्न नदिने चेतावनी दिएको छ। एमालेका प्रमुख सचेतक विशाल भट्टराईले अमेरिकी सहयोग परियोजना म्यालिने च्यालेन्ज कर्पोरेसन एमसिसी यथास्थितिमा सदनबाट अनुमोदन गर्न नदिने बताएका हुन्। सदनमा एमाले राखेको माग पुरा नगरेसम्म यथास्थितिमा एमसिसी पारित गर्न नदिने उनले बताएका हुन्। एमाले राखेको मागलाई सम्बोधन बिना कुनै पनि हालतमा कुनै पनि संशोधनको कार्यसूचीमा सहभागी नगराउने उनले बताएका हुन्। एमाले कारवाही गरेका माधव कुमार नेपाल सहित 14 सांसदको सांसद पद मुक्त नगरेसम्म एमाले सांसद अवरोध कायमै राख्ने भन्दै उनले यसबीचमा बैठक पेश हुने कुनै पनि कार्यक्रममा सहभागी नहुने एमाले जानकारी दिएको हो। यसैबीच उनले भने आफूहरूको माग सम्बोधन भएपछि एमसिसीको पक्ष वा विपक्षमा मतदान गर्ने भन्ने विषयमा एमाले निर्णय गर्ने प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिएका हुन्। दर्शकबिन यसैबीच यता एकीकृत समाजवादी पार्टी फुट्न लागेपछि माधव कुमार नेपालले बैठक बोलाएका छन्। नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालय बैठक जारी छ। आलोकनगर स्थित पार्टी केन्द्रीय कार्यालयमा जारी बैठकमा अमेरिकी सहयोग परियोजना मेलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सांसदमा टेबल भइसकेपछिको परिस्थितिबारे छलफल भइरहेको छ। नेकपा यसभित्र एमसिसीलाई समर्थन गर्ने र नगर्ने बारे विवाद चर्किएको छ। पार्टी समेत फुट्ने चेतावनी कतिपय नेताहरूले दिएका छन्। अध्यक्ष माधव कुमार नेपाल एमसिसीको पक्षमा छन् भने सम्मानित नेता झलनाथ खनाल टेबल भएकोमा विरोध जनाउँदै आएका छन्। अध्यक्ष नेपाल पक्षले एमसिसी परिमार्जनको अडान सहित सदनमा टेबल गर्न सरकारलाई सैद्धान्तिक सहयोग गरेको बताइएको छ। अब परिमार्जनको विषय सदनमा उठाउने शहरी विकास मन्त्री समेत रहेकी नेकपा यसकी नेत्री रामकुमारी झाँक्रीले बताएकी छिन्। आजको बैठकमा एमसिसीको सम्बन्धमा सांसदमा अपनाइने रणनीतिका विषयमा समेत छलफल हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच गठबन्धन दलसँग सहमति गरेर म्यालिनियम च्यालेन्ज कर्पोरेसन एमसिसी प्रतिनिधि सभाको बैठकमा टेबल गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको सपना पूरा भएको छ। दर्शकबिन यसैबीच संसदमा एमसिसीको पक्षमा बहुमत जुटाउन प्रधानमन्त्री शेरबहादुर देउवा कसिएका हुन्। आइतबार बसेको बैठकमा एमाले लगायतका दलहरूको अवरोधका बीच पनि अर्थमन्त्री जनार्दन शर्माको तर्फबाट सञ्चार तथा सूचना प्राविधिक मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसिसी पेश गराएका थिए। एमसिसी प्रक्रिया सांसदमा सुरु भएपछि प्रधानमन्त्री देउबाद यति बेला खुसी देखिएका हुन्। अहिले उनी एमसिसीको पक्षमा बहुमत जुटाउन लागि परिरहेका छन्। सोमबार पनि एमसिसीको पक्षमा बहुमत जुटाउन पार्टीका नेता तथा कार्यकर्ताहरूसँग छलफल गर्दैछन्। यसबारे छलफल गर्नको लागि काङ्ग्रेस सभापति समेत रहेका देउबाले बालुवाटार बोलाएका हुन्। आउँदो 12 बस्ने प्रतिनिधि सभा बैठकमा देउबाले एमसिसीको पक्षमा बहुमत हुनुपर्ने जुटाउनुपर्ने देखिएको छ। यसैको लागि देउबा बहुमत जुटाउन कसिएका छन् भने सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने एमसिसीको पक्षमा मतदान नगर्ने बताइराखेका छन्।
दर्शक मित्र यसैबीच एमसीसी टेबल गरेर सरकारले निकै ठूलो गल्ती गरेको भन्दै नागरिकले चिन्ता व्यक्त गरेका छन् भने अमेरिकी सैनिक आज या भोलि आउनेमा नेपाली नागरिकहरू त्रसित भएको कतिपय नागरिकहरूले उल्लेख गरेका छन्। एमसीसी पास गर्नेमा प्रधानमन्त्री शेरबहादुर देउवा भने दर्बिलो अडानमा उम्मिएका छन्। भीम रावललाई लक्षित गर्दै एमालेका नेता भीम विष्णु रिमालले टिप्पणी गर्दै सांसदमा शिखण्डी खडा गरियो भनेका छन्। आफैले बनाएको भुमरीमा अन्तत माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड फसिएका छन्। एमसिसीको बारेमा पुष्पकमल दाहालको चिनप्रति वफादारीको यति बेला परीक्षा सुरु भएको छ।